साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2079 असोजको 30 गते आइतबार राजधानी दैनिकमा प्रकाशित विषयगत प्रश्नहरूको सङ्गालो लिएर जुटेका छौँ। आजको प्रसङ्गमा हामी 6 प्रश्नहरू रहनेछन्। पहिलो रहनेछ, राज्य बाहेकका क्षेत्रको भूमिका प्रभावकारी हुने विकासका क्षेत्रहरू उल्लेख गर्दै विकास प्रक्रियामा राज्य बाहेकका क्षेत्रको भूमिका स्पष्ट पार्नुहोस् भन्ने। त्यस्तै दोस्रो प्रश्न रहनेछ, गरिबी र बेरोजगारीको सम्बन्ध प्रष्ट पार्दै बेरोजगारी समस्या समाधान भए पनि गरिबी निवारण हुन नसक्ने अवस्था उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। त्यसै गरी तेस्रो प्रश्न छ सम्पत्ति शुद्धिकरण सम्बन्धी। त्यसै गरी चौथो प्रश्न छ संयुक्त राष्ट्रसङ्घबाट पारित ज्येष्ठ नागरिक सम्बन्धी सिद्धान्तहरू के हुन्। नेपालमा ज्येष्ठ नागरिकको हितका लागि गरिएका संवैधानिक तथा कानुनी व्यवस्था। पाँचौँ प्रश्न रहनेछ वैदेशिक सहायता परिचालनका क्षेत्रहरू। र छैठौँ प्रश्न रहनेछ कार्बन व्यापार सम्बन्धी, कार्बन व्यापारको परिचय दिनुहोस्। नेपालमा कार्बन व्यापार परियोजनाका सम्भाव्य क्षेत्रहरू पहिचान गर्दै कार्बन व्यापारका चरणहरू उल्लेख गर्नुहोस् भनेर। यदि यी 6 प्रश्नहरूमध्ये कुनै प्रश्न तपाईँको सिलेबससँग मिल्छन् भने भिडियोको अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, पक्कै पनि त्यसले तपाईँको लोकसेवा तयारीमा टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब सुरु गरौँ सबैभन्दा पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, राज्य बाहेकका क्षेत्रको भूमिका प्रभावकारी हुने विकासका क्षेत्रहरू उल्लेख गर्दै विकास प्रक्रियामा राज्य बाहेकका क्षेत्रको भूमिका स्पष्ट पार्नुहोस् भनेपछि विकासको प्रक्रियामा वा विकासका क्षेत्रहरूमा कुन कुन विकासका क्षेत्रहरूमा राज्य बाहेकको भूमिका हुन सक्छ र त्यो भूमिकामा विकास प्रक्रियामा राज्य बाहेकका क्षेत्रको भूमिका कस्तो हुन्छ। दुईटा प्रश्न रहेको छ, पृष्ठभूमि हेरौँ। सेवा प्राप्ति नागरिकको सार्वभौम अधिकार हो भने सेवा प्रदान गर्नु राज्यको आधारभूत प्राथमिकता दायित्व हो। सो त भइहाल्यो, सेवा प्राप्ति चाहिँ नागरिकको अधिकार हो भने सेवा प्रदान गर्नु राज्यको दायित्व हो। तर सीमित स्रोत र साधनका बावजुद पनि बदलिँदो परिवेशका कारण राज्यले नागरिकका सबै आवश्यकता पुरा गर्न सकिरहेको छैन भन्ने। नेपालको संविधानले समेत जनसहभागितामा आधारित विकास एवं साझेदारी विकासको अवधारणालाई स्वीकार गरेको अवस्था छ। स्वतः त्यस्तै 15 योजनाले राज्य बाहेकका क्षेत्रहरूका रूपमा निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज र सामुदायिक संस्थालाई किटान गरेको छ। खास गरी निजी, सरकारी र सहकारी साथसाथै गैर सरकारी, नागरिक समाज र सामुदायिक संस्था भनेर किटान गरेको छ। राज्य बाहेक क्षेत्रहरूको भूमिका प्रभावकारी हुने विकासका क्षेत्रहरू कुन कुन क्षेत्रमा राज्य बाहेकका क्षेत्रले लगानी गर्न सक्छ भन्ने कुरा यहाँ हेरौँ। पहिलो, सामाजिक विकासका क्षेत्रहरूमा। दोस्रो, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता क्षेत्रहरूमा पनि अन्य निजी सहकारीले पनि लगानी गर्न सक्छन् भन्ने। वित्तीय क्षेत्र, ब्याङ्कहरू स्थापना गर्न सक्छन्। सामाजिक परिचालन, समाजमा रहेका पुँजी परिचालन गर्ने कामहरू पनि गर्न सक्छन्। जनसहभागिता, सशक्तिकरण, कर्तव्यबोधका चिजहरू। त्यस्तै साझेदारीमा आधारित पूर्वाधार विकासका क्षेत्रहरूमा पनि हुनसक्छ। उद्योग र व्यापारमा पनि शुद्ध भइहाल्यो, वस्तु र सेवाको उत्पादन र वितरणमा। त्यस्तै ग्रामीण आर्थिक विकासका कार्यक्रमहरूमा। त्यस्तै स्थानीय श्रम, सिप र पुँजीको परिचालन, कृषि क्षेत्रको प्रवर्धन। त्यस्तै सुशासन प्रवर्धनका लागि वकालत र निगरानी गर्न पनि नागरिक समाज, सामुदायिक संस्थाहरूले काम गरिरहेका हुन्छन्। अब भूमिका चाहिँ के रहन्छ त भन्दा, निजी क्षेत्रको भूमिका ख्याल गरौँ। सरकारी, निजी र सहकारी त हामीले सुनिरहेको चिज हो। सरकारीले के गर्छ यहाँनिर हेरौँ। सरकारीले चाहिँ खास गरी राज्यले गर्नै पर्ने दायित्वहरू, सेवा प्रदान गर्नुपर्ने चिजहरूमा सरकारीले हात हालेको हुन्छ, ठुलो लगानीमा हात हालेको हुन्छ सरकारीले। भने निजी क्षेत्रको भूमिका के हो भन्दाखेरि, गुणस्तरीय वस्तु र सेवाको उत्पादन। खास गरी निजी क्षेत्रको भूमिका त अझै कम्पिटिसन, बजारमा प्रतिस्पर्धा बढाउने काम हो निजी क्षेत्रको। सहज र सुलभ आपूर्ति व्यवस्थापन गर्छ, आयात व्यवस्थापन र निर्यात प्रवर्धन गर्छ, उत्पादनशील र मर्यादित रोजगारी सिर्जना गर्छ। त्यस्तै लगानी मैत्री वातावरणको निर्माण गर्छन्। त्यस्तै प्रतिस्पर्धात्मक क्षमताको विकास गर्छ। त्यस्तै व्यावसायिक
संस्कृति र नैतिकता को विकास गर्छ, त्यस्तै वित्तीय सेवा सञ्चालन गरी अर्थतन्त्रमा योगदान पुर्याउँछ। अब त्यसैगरी सहकारी क्षेत्रको भूमिका हेर्यौं भने स्थानीय स्रोत साधन सिप पूँजी र प्रविधिको परिचालन गर्छ। सहकारीको भूमिका खास गरी के हो भन्दाखेरि स्थानीय रूपमा छेतारिएर छरिएर रहेको स्रोत साधन सिप र पूँजी प्रविधिलाई परिचालन गर्ने हो, खास गरी सहकारीको उद्देश्य नै है। देशको आर्थिक सामाजिक विकासमा सहयोग र सहकार्य गर्छ, रोजगारी सिर्जना गर्छ, आयको वृद्धि हुने, गरिबी निवारण हुने, पारस्परिक र स्वावलम्बनपूर्ण संस्कारको विकास हुने, सदस्यको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणमा सहयोग गर्ने, बचत गर्ने बानीको विकास गर्दै पुँजी निर्माणमा सहयोग गर्ने, वस्तु वा सेवाको उत्पादन प्रशोधन र बजारीकरणमा पनि सहकारी क्षेत्रको त्यत्तिकै भूमिका हुन सक्छ। अब यहाँनिर हामीले एक लाइनमा भन्दाखेरि सरकारी क्षेत्रको भूमिका के हो भन्दाखेरि यही निजी सहकारी र अन्य क्षेत्रलाई खास गरी तिनीहरूको के गर्ने भन्दा अनुगमन गर्ने, नियन्त्रण गर्ने, साथसाथै राज्यले नै गर्नुपर्ने दायित्वहरू जस्तै सुरक्षाको दायित्वहरू, त्यस्तै वैदेशिक नीतिका कुराहरू, त्यस्तै सामाजिक सुरक्षाका कुराहरू त्यो सरकारले हेर्ने। निजी क्षेत्रको भूमिका खास गरी के हो, बजार व्यवस्थापन गर्ने हो, खास गरी प्रतिस्पर्धात्मक बजार बनाउने, उपलब्ध सामानहरू बनाउने, बजारमा सामानको उपलब्धता उ गर्ने, आपूर्ति गर्ने, त्यो चाहिँ निजी क्षेत्रको। भने सहकारी क्षेत्रको भूमिका कस्तो रह्यो भन्दाखेरि स्थानीय रूपमा छरिएर बसेको स्रोत साधन पुँजी प्रविधिलाई चाहिँ परिचालन गर्ने हो। अब त्यसै गरी गैर सरकारी संस्था, नागरिक समाज र सामुदायिक संस्थाको भूमिका चाहिँ के रहन्छ भन्दा गरिबी निवारणमा हुन सक्यो, क्षमता अभिवृद्धि तालिमहरू दिन सक्छ यिनीहरूले, नागरिक सचेतना कार्यक्रमहरू चालु हुन्छन्, कर्तव्य बोधको पाठ पढाउन सक्छन्, त्यस्तै सामाजिक परिचालन समाजमा विभिन्न किसिमका के हुन सक्छन् भन्दाखेरि खराब आचरणहरू हुन सक्छन् या कुसंस्कारहरू हुन सक्छन् त्यसलाई हटाउने सामाजिक परिचालनहरू गर्न सक्छन्, सशक्तिकरणका कार्यक्रमहरू ल्याउन सक्छन्, दुर्गम र पछाडि परेका क्षेत्रको विकास गर्न सक्छन्, उत्पादन वृद्धि र सेवा प्रवाहमा सहयोग हुनसक्छ। यसरी गैर सरकारी संस्था, नागरिक समाज र सामुदायिक संस्थाको पनि भूमिका रहन सक्छ भनेर निष्कर्षमा अब हेरौँ। शासकीय मूल्य मान्यतामा आएको व्यापक परिवर्तन, विश्वव्यापीकरण, आर्थिक उदारीकरण जस्ता नीतिले सरकारको भूमिका सीमित बन्दै गएको छ। नागरिकका चुलिएका आकाङ्क्षाहरू पुरा गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयन गर्न, दिगो विकासका लक्ष्यहरू हासिल गर्न र शीघ्र प्रभावकारी गुणस्तरीय विकास गर्न समेत राज्य एक्लैले सम्भव नहुने भएकाले विकास प्रक्रियामा राज्य बाहेकका क्षेत्रको भूमिका विस्तार गरी उनीहरूको सार्थक र अर्थपूर्ण सहभागिता गराउनुपर्छ भनेर यसलाई सम्भव गर्न सकिन्छ। अब यसै गरी प्रश्न नम्बर दुई हेरौँ। गरिबी र बेरोजगारीको सम्बन्ध प्रष्ट पार्दै बेरोजगारी समस्या समाधान भए पनि गरिबी निवारण हुन नसक्ने अवस्था कुन हो भन्दा सबैभन्दा पहिला गरिबी भनेको के हो भनेर हेरौँ। आधारभूत मानवीय आवश्यकता पूर्ति गर्न नसकेको तथा जीवन निर्वाहका आधारहरू कमजोर भएको अवस्था नै गरिबी हो। स्वत संयुक्त राष्ट्रसङ्घले गरिबीलाई विकल्प र अवसरको बन्देजका रूपमा परिभाषित गरेको छ। त्यस्तै विश्व ब्याङ्कका अनुसार उन्नतिबाट वञ्चित हुने अवस्था नै गरिबी हो भनिएको छ। प्रतिदिन $1.9 भन्दा कम आय भएका मानिसलाई निरपेक्ष गरिबी या गरिब मान्न सकिन्छ या मान्ने गरिएको छ। त्यस्तै 10 योजनाले गरिबीलाई आयमूलक गरिबी, मानवीय गरिबी र सामाजिक वञ्चितीकरण गरी 3 प्रकारमा विभाजन गरेको छ। गरिबीलाई निरपेक्ष, सापेक्ष र बहुआयामिक गरिबीमा समेत वर्गीकरण गरेको पाइन्छ। अब बेरोजगारी, बेरोजगारी भनेको इच्छा, सेप, योग्यता र प्रयासका बावजुद पनि बाध्य भएर कामबाट पृथक वा वञ्चित रहनु परेको अवस्था नै बेरोजगारी हो। शारीरिक र मानसिक रूपमा काम गर्न क्षमता र सक्रिय उमेर समूह अन्तर्गत पर्ने तर भुक्तानी प्राप्त गर्ने काम नपाएको अवस्था बेरोजगारी हो। अब गरिबी र बेरोजगारीको सम्बन्ध हेऱ्यौँ भने 1% रोजगारीले 0.7% गरिबी घट्ने विश्व ब्याङ्कको मान्यता रहेको छ। त्यस्तै दुवै ज्वलन्त र अन्तर सम्बन्धित राष्ट्रिय मुद्दाहरू हुन्। त्यस्तै गरिबीको कारण मानिस रोजगारीको सम्भाव्य क्षेत्रमा पुग्न सक्दैन।
त्यस्तै गरिबीको कारण जीवन निर्वाहका आधारभूत आवश्यकता पूरा गर्न नसक्दा शारीरिक र मानसिक रूपमा काम गर्न नसकी बेरोजगार भइरहन्छ। त्यस्तै बेरोजगारीले अब बेरोजगारीले के असर गर्छ? आय आर्जनको ढोका बन्द हुँदा लगानी आमदानी र बचत हुन नसकी गरिब मान्छे या गरिबी जन्मिन्छ। त्यस्तै यी दुवैले मानिसलाई उदो गतितिर वा दुष्चक्रमा फसाउने कार्य गर्छन्। त्यस्तै यी दुवै राष्ट्रिय विकास र मानव विकासका बाधकका रूपमा रहेका छन्। त्यस्तै सन्दर्भगत रूपले गरिबीको कारक बेरोजगारी र बेरोजगारीको कारक गरिबी हुन सक्छन्। त्यस्तै यी दुवैले अभाव निरीहता बहिष्करण एवं वञ्चितीकरणको अवस्था निम्त्याउँछन्। त्यस्तै बेरोजगारीको कारण गुणस्तरीय शिक्षा सिपमूलक तालिम प्राप्त नहुने र गरिबीकै कारण शिक्षाको अवसरबाट पनि वञ्चित हुने अवस्था सिर्जना हुन सक्छ। अब प्रश्नको दोस्रो खण्डमा के भनेको थियो भन्दा बेरोजगारी समस्या समाधान भए पनि गरिबी निवारण हुन नसक्ने अवस्था कस्तो हुन सक्छ? बेरोजगार त छैनन् तर गरिब हुन सक्छन्। कस्तो अवस्थामा भन्दाखेरि आयको अधिकतम हिस्सा उपभोगमा प्रयोग भएमा, जति कमाउँछ त्यो या त्योभन्दा बढी खर्च भएमा, त्यस्तै न्यून तलब वा पारिश्रमिक भएमा, काम त गरिरहेको छ मेहनत गरेको छ तर पारिश्रमिक कम भएमा, त्यस्तै करको दर प्रगतिशील नभएमा, कर चाहिँ प्रगतिशील नभएर बढी तिर्नु पर्यो अप्ठ्यारो स्थितिमा साइन्टिफिक कर भएन भने, त्यस्तै मानवीय गरिबी, गरिब त मान्छेले काम त गरिरहेको छ तर त्यसलाई मानवीय रूपमा धेरै चिजहरू उसका आचरण व्यवहारहरूमा लागू गर्न सकेन, रक्सीहरू खाने दारू चुरोट मद्यपान धुम्रपानमा धेरै खर्च गर्न थाल्यो भने पनि गरिब रहन सक्छ। त्यस्तै रोजगारीको निरन्तरता नभएमा एकदम क्षणिक रोजगारीहरू मौसमी रोजगारीमा पनि रोजगारी भए पनि गरिबी भइरहन सक्छ। त्यस्तै महँगी दर अत्याधिक भयो भने पनि जति काम गरे पनि ऊ गरिबीबाट माथि उठ्न सक्दैन रोजगारी भए पनि। त्यस्तै अनुत्पादनशील क्षेत्रमा लगानी भएमा, कमाउनु त कमाइरहेको छ तर अनुउत्पादनशीलमा लगानी गरेको छ, नचाहिने ठाउँमा लगानी गरेको छ, त्यसमा पनि गरिब रहन सक्छ। त्यस्तै सामाजिक सुरक्षा बिनाको रोजगारी भएमा, रोजगारी चाहिँ जहिले पनि सामाजिक सुरक्षा सहितको भयो भने भविष्यको लागि फाइदा गर्छ, उसले भोलि काम गर्ने अवस्था नहुने बेला पनि त्यसले फाइदा गर्छ या त्यो पुनः गरिब हुनु पर्दैन, फेरि गरिबको चक्रमा फस्नु पर्दैन, सामाजिक सुरक्षाले भोलिको दिन धान्न सक्छ। यसरी निष्कर्षमा भन्दा विश्व ब्याङ्कका अनुसार दैनिक 375 भन्दा कम आय हुने नेपालीको जनसङ्ख्या 51% रहेको छ। हाल नेपालमा 18.7% नागरिक निरपेक्ष गरिबको रेखामुनि रहेका छन् भने बेरोजगारी दर करिब 11.4% रहेको अनुमान छ। 15 योजनाले निरपेक्षलाई एकल अङ्कमा झार्ने लक्ष्य लिएको छ, निरपेक्ष गरिबीलाई एक अङ्कमा झार्ने लक्ष्य लिएको छ। रोबर्ट च्याम्बरको भिस्कस सर्कल र पोभर्टीबाट निकाल्न पावर अपर्च्युनिटी एन्ड एसेस अनि स्ट्रक्चर हुनुपर्छ जुन बेरोजगारीले पाउँदैनन्। तसर्थ स्वदेशमा रोजगारीका अवसर वृद्धि गरी गरिबी निवारणको एजेन्डालाई राज्यले मुख्य प्राथमिकतामा राख्न जरुरी छ भनेर यसलाई समप गऱ्यौँ। अब यसै गरी तेस्रो प्रश्न हेरौँ। सम्पत्ति शुद्धिकरणको छोटो परिचय दिँदै यसका सम्भाव्य स्रोतहरू र सम्पत्ति शुद्धिकरणले पार्ने प्रभावबारे प्रश्न पार्नुहोस् भनेर पृष्ठभूमिमा हेरौँ। स्रोत नखुलेको, करको दायरामा नसमेटिएको, अवैध तरिकाले आर्जन गरिएको तथा अपराधिक कार्य गरी प्राप्त भएको सम्पत्तिलाई वैधानिक बनाए कानुनको दायरामा ल्याउन कुनै व्यक्ति वा सङ्गठनले अपनाउने कृत्रिम तरिका विधि वा प्रक्रिया नै सम्पत्ति शुद्धिकरण हो। भनेको यसलाई अझ स्पष्ट तरिकाले बुझ्दाखेरि अवैधानिक रूपमा प्राप्त सम्पत्तिलाई चाहिँ वैधानिकता दिने प्रक्रिया नै सम्पत्ति शुद्धिकरण हो। गैरकानुनी रूपमा आर्जित सम्पत्तिलाई रूपान्तरण गरी वैध बनाउन गरिने प्रयास नै सम्पत्ति शुद्धिकरण हो भइहाल्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण अवैध आर्जनलाई वैधानिक बनाउने प्रक्रियागत अपराध हो, यो पनि भइसक्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था वित्तीय कार्यवाही कार्यदल अनुसार सम्पत्ति शुद्धिकरणलाई अपराध जस्तो नराम्रो स्रोतबाट प्राप्त आयलाई रूपान्तरण गरी वैध बनाउन गरिने प्रयास नै सम्पत्ति शुद्धिकरण हो भनिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सम्पत्ति शुद्धिकरणलाई देहायका रूपमा परिभाषित गरेको पाइन्छ।
सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा छल्ने कार्य, त्यस्तै कसुरमा संलग्न व्यक्तिलाई बचाउन सहयोग गर्ने उद्देश्यले त्यस्तो सम्पत्ति रूपान्तरण वा हस्तान्तरण गर्ने कार्य र कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी त्यस्तो सम्पत्ति प्राप्त गर्ने प्रयोग गर्ने र धारणा गर्ने, त्यो पनि सम्पत्ति शुद्धिकरणको अपराधभित्र पर्छ भनेको छ। अब सम्पत्ति शुद्धिकरणका सम्भावित स्रोतहरू के केबाट सम्पत्ति शुद्धिकरण हुनसक्छ या के को कारणले हुनसक्छ भन्दा, वर्षाको कारणले धेरै सम्पत्ति कमाए पनि शुद्धिकरणमा जान्छ, मानव बेचबिखन तथा ओसार पसार, त्यस्तै गरी सङ्गठित अपराध र समूहमा सहभागिता, त्यस्तै हात हतियार तथा खर खजानाको कारणले, त्यस्तै लागु औषधको कारोबारले, ठगी किर्ते चोरी डकैती तस्करीको कारणले, कर छली वन वातावरण र वन्यजन्तुको कारणले, वन्यजन्तु शिकार वनमा शिकारको कारण, ब्याङ्किङ कसुरले, चन्दा, यस्ता कारणले सम्पत्ति शुद्धिकरणका सम्भावित स्रोतहरू यिनी हुन्। अब सम्पत्ति शुद्धिकरणले पार्ने प्रभावहरू के हुन् भन्दा, पारदर्शिता घट्छ, एकदमै पुँजी पलायन हुन्छ, देशमा राख्दैनन् त्यस्तो पैसा, बाहिर बाहिर पठाउँछन्। त्यस्तै गरी देशको अर्थव्यवस्थामा माफियाको प्रभाव बढ्छ, व्यापार घाटा बढ्दै जान्छ, स्वदेशी र विदेशी लगानी घट्न थाल्छ, अपराध र अपराधी शक्तिशाली बन्छन्, त्यसपछि भ्रष्टाचार संस्थागत हुँदै जान्छ, त्यस्तै धनी र गरिबको खाडल झन् धेरै बढ्दै जान्छ, राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न हुन थाल्छ, बैङ्क तथा वित्तीय संस्था धराशायी हुन थाल्छन्, राज्यको नियमनकारी निकाय कमजोर हुन थाल्छ, कानुनको शासन र सुशासनको बाधक तत्त्वका रूपमा रहन्छ। अब निष्कर्षमा हामी के भन्न सक्छौँ भन्दा, सम्पत्ति शुद्धिकरण निवारण हुन नसकेको अवस्थामा धनी र गरिब बीचको खाडल तथा आर्थिक असमानता वृद्धि हुँदै जाने अवस्था हुन्छ। समय सापेक्ष कानुनी सुधार, नैतिक मूल्य वा मान्यताको विकास, बेरोजगारी समस्याको समाधान, प्रचलित ऐन कानुनको प्रभावकारी प्रयोग, अवैध कारोबारको नियन्त्रण तथा औपचारिक कारोबारको व्यवस्थापन एवं आर्थिक क्रियाकलापमा पारदर्शिताका माध्यमद्वारा सम्पत्ति शुद्धिकरण जन्य अपराधको न्यूनीकरण गर्नेतर्फ राज्यका निकायहरू केन्द्रित हुनुपर्छ। खास गरी डिजिटल रूपमा वा ब्याङ्किङ रूपमा ट्रान्ज्याक्सन भयो भने सम्पत्ति शुद्धिकरणको केस धेरै कम हुन सक्छ भनिन्छ। अब प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घबाट पारित ज्येष्ठ नागरिक सम्बन्धी सिद्धान्तहरू के हुन्? नेपालमा ज्येष्ठ नागरिकको हितका लागि गरिएका संवैधानिक तथा कानुनी व्यवस्थाहरू के छन् भन्दा, जीवनको उत्तरार्धको अवस्थालाई ज्येष्ठ नागरिक भनिन्छ भन्ने कुरा आयो, त्यस्तै गरी यो संयुक्त राष्ट्र सङ्घले भनेको कुरा हो, त्यस्तै स्वनिर्भरताबाट परनिर्भरतातिर उन्मुख भएको स्थिति जीवनको उत्तरार्धतिर, त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले प्रौढ अवस्था र उमेरलाई मात्र नभई व्यक्तिको भूमिकामा आउने परिवर्तनका रूपमा समेत लिएको पाइन्छ। संयुक्त राष्ट्र सङ्घले 60 वर्षभन्दा माथिको उमेरलाई वयस्कता भनी स्वीकार गरेको छ। 60 वर्ष क्रस गर्यो भने ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 पनि 60 वर्ष उमेर पुरा भएका नागरिकलाई ज्येष्ठ नागरिकको रूपमा परिभाषित गरेको छ। अब ज्येष्ठ नागरिक सम्बन्धी सिद्धान्तहरू के हुन् त भन्दाखेरि, स्वतन्त्रताको सिद्धान्त, सहभागिताको सिद्धान्त, सम्मानको सिद्धान्त, हेरविचारको सिद्धान्त र आत्मपरिपूर्तिको सिद्धान्त। अब नेपालमा गरिएका मुख्य व्यवस्थाहरू के हुन् भन्दा, संवैधानिक व्यवस्थामा समानताको हक छ, त्यसमा नागरिकको विकास संरक्षण र सशक्तिकरणका लागि विशेष व्यवस्था गर्न सकिने भनेको छ, त्यस्तै सम्मानपूर्वक बाँच्न पाउने हक छ, सामाजिक सुरक्षाको हक छ, ज्येष्ठ नागरिककै हक पनि छ, त्यस्तै संवैधानिक उपचारको हक छ, ज्येष्ठ नागरिकको व्यवस्थापन स्थानीय तहको विशिष्ट अधिकारका रूपमा संवैधानिक रूपमा व्यवस्था गरिएको छ। त्यसै गरी अब कानुनी तथा नीतिगत व्यवस्थामा राष्ट्रिय जनसङ्ख्या नीति 2071 जारी छ, राष्ट्रिय स्वास्थ्य नीति 2071, त्यस्तै 15 योजनामा पनि छ, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 जारी भएको छ, त्यस्तै मुलुकी दिव्यानी संहिता 2074 पारिवारिक कानुन अन्तर्गत आमा बुबालाई आदर सम्मान हेरचाह गर्नुपर्ने लगायतका व्यवस्था गरिएको छ,
त्यस्तै सामाजिक सुरक्षा ऐन 2075 ज्येष्ठ नागरिकको तलब भन्दा पनि खास गरी ज्येष्ठ नागरिकको भत्ता लगायतका कुराको व्यवस्था गरिएको छ। त्यस्तै जनस्वास्थ्य ऐन 2075 जारी छ। फौजदारी कार्यविधि संहिता 2074 जारी छ। त्यसमा के भनिएको छ भन्दा 75 वर्ष नागेको अभियुक्तलाई धरौटी तारेक र जमानतमा छोड्न सकिने भनेको छ। यसर्थ निष्कर्षमा भन्दा ज्येष्ठ नागरिक मुलुकका अमूल्य निधि सम्पदा पौरख गौरव अनुभवका खानी र जिउँदा इतिहास हुन्। त्यसकारण ज्येष्ठ नागरिकको संरक्षण सुरक्षा सबलीकरण र हेरचाह गर्नु राज्यको दायित्व नै हो। स्वत ज्येष्ठ नागरिकका हितका लागि तर्जुमा गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयन र अपर्याप्त कानुनको परिमार्जन गरिनुपर्दछ। तसर्थ सबै तहका सरकार आफूलाई प्राप्त कार्यकारी व्यवस्थापकीय वित्तीय तथा न्यायिक अधिकारको प्रयोग गरी ज्येष्ठ नागरिकप्रति आफ्नो संवैधानिक दायित्व पुरा गर्न सक्षम हुनुपर्छ भनेर यसरी समाप्त गर्न सक्छौँ। अब प्रश्न नम्बर 5 हेरौँ। वैदेशिक सहायता परिचालनका क्षेत्रहरू उल्लेख गर्दै वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगबीच भिन्नता देखाउनुहोस् भनेर भनेको छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो। पहिला वैदेशिक सहायता भनेको के हो हेरौँ। सरकारलाई विभिन्न क्षेत्रको विकास तथा निर्माणका लागि द्विपक्षीय राष्ट्र बहुपक्षीय तथा क्षेत्रीय संस्था तथा अन्य विश्वव्यापी कोषबाट प्राप्त हुने वित्तीय प्राविधिक एवं वस्तुगत सहायता नै वैदेशिक सहायता हो। वित्तीय प्राविधिक वा वस्तुगत सहायता कसले भन्दा सरकारलाई एकपक्षीय राष्ट्र होइन द्विपक्षीय राष्ट्र अर्को राष्ट्र त्यस्तै बहुपक्षीय राष्ट्रहरूले क्षेत्रीय संस्था तथा विश्वव्यापी कोषबाट पनि त्यस्तै राष्ट्रिय विकासका प्रयासमा विकास साझेदारको पुँजी र प्रविधिलाई राष्ट्रको आवश्यकता र प्राथमिकताका आधारमा अधिकतम परिचालन गर्ने दीर्घकालीन सोच रहेको हुन्छ। अर्थतन्त्र र समाजमा रहने ग्याप र आवश्यकता पूर्ति गर्न वैदेशिक सहायता महत्त्वपूर्ण मानिन्छ। खास गरी वैदेशिक सहायता भनेको विदेशी संस्था वा राष्ट्रहरूबाट लिइने पैसा वित्तीय प्राविधिक सहयोग वा वस्तुगत सहयोग बुझिन्छ भन्ने कुरा त माथि आइसक्यो। अब अन्तर्राष्ट्रिय सहयोग भनेको के हो त भन्दाखेरि वैदेशिक सहायता अघि खास गरी फर्मल चिजहरूमा लगानी भनेको थियौँ भने अन्तर्राष्ट्रिय सहयोग भनेको चाहिँ बाढी पहिरो भूकम्प आँधी सुनामी जस्ता प्राकृतिक प्रकोप तथा विपद र आन्तरिक द्वन्द्व आतंकवाद महामारी खाद्य सङ्कट शरणार्थी आप्रवाहन जस्ता समस्याको सामना गर्न समस्याग्रस्त मुलुकलाई अर्को मुलुक वा संस्थाले गर्ने विशेष सहयोग नै अन्तर्राष्ट्रिय सहयोग हो। यहाँनिर क्लियर हुनु पर्यो, विशेष सहयोग हो यो अन्तर्राष्ट्रिय सहयोग भनेको। अन्तर्राष्ट्रिय सहयोग नियमित वैदेशिक सहायता वैदेशिक ऋण र वैदेशिक लगानी जस्तो नभई कुनै राष्ट्र सदस्यलाई पर्दा त्यस देशको सरकारले सहयोग माग गरेमा वा नगरेमा पनि विशेष परिस्थितिमा गरिने सहयोग हो भनेको। अन्तर्राष्ट्रिय सहयोग चाहिँ विशेष परिस्थितिमा गरिने सहयोग भन्ने बुझ्नु पर्यो हामीले। अब वैदेशिक सहायता परिचालनका क्षेत्रहरू के हुन् त भन्दाखेरि वैदेशिक सहायता भनेको यो लगानीका क्षेत्रहरू के हुन् त भन्दाखेरि अन्तर्राष्ट्रिय सहयोगको त यहाँ आइसक्यो, बाढी पहिरो भूकम्प आँधी सुनामी जस्ता यावत किसिमका आन्तरिक द्वन्द्व आतंकवाद महामारी त्यस्तो बेला चाहिँ विभिन्न सङ्घ संस्था वा मुलुकले गर्ने सहयोग चाहिँ अन्तर्राष्ट्रिय सहयोग हो भने वैदेशिक सहायता चाहिँ आर्थिक रूपमा खास गरी प्राविधिक रूपमा गरिने सहयोग हो। यो त नर्मल अवस्थामा पनि गरिन्छ, लङ टर्म लगानी पनि हो। अब अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 पनि हामीसँग जारी भएको छ। यसमा के भनिएको छ भन्दाखेरि भौतिक पूर्वाधारको निर्माणमा वैदेशिक सहायता परिचालन गर्न सकिन्छ। त्यस्तै शिक्षा स्वास्थ्य खानेपानी र सरसफाइको क्षेत्रमा राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धिमा रोजगारी सिर्जना र गरिबी निवारणमा विपद व्यवस्थापनमा विज्ञान तथा प्राविधिकको विकास र हस्तान्तरणमा वातावरणीय संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा सार्वजनिक निजी सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमा त्यस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 चाहिँ भौतिक पूर्वाधारको निर्माण मर्मत र जीर्णोद्धारमा पनि गर्न सकिन्छ, शिक्षा स्वास्थ्य र सामाजिक विकासमा पनि गर्न सकिन्छ भनेको छ। त्यस्तै स्वदेशी उत्पादन र उत्पादकत्व वृद्धिमा गर्न सकिन्छ, स्वदेशमै रोजगारी सिर्जना र क्षमता विकासको लागि गर्न सकिन्छ, विपद व्यवस्थापन विज्ञान तथा प्रविधिको विकास र हस्तान्तरण माथिकै आइसक्यो। त्यस्तै गरी
वातावरण संरक्षण र जलवायु परिवर्तन सार्वजनिक निजी साझेदारीमा गरिने लगानी सार्वजनिक निजी र सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमा भनेर उल्लेख भएको छ। अब हामी वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग बीच भिन्नता अघि माथि पनि भनेका थियौँ यहाँ पनि हेरौँ। अब वैदेशिक सहायतामा के हुन्छ भन्दाखेरि विकास केन्द्रित हुन्छ यो वैदेशिक सहायता भन्ने निरन्तर र स्थायी प्रकृतिको हुन्छ यो दीर्घकालीन हुन्छ सशर्त र निशर्त दुवै हुनसक्छ धन सम्मान विकसित देश र दात्री समुदाय दाताका रूपमा हुन्छन् र धनी सम्पन्न हुन्छन् यिनीहरू खास गरी व्यापक र वृहत अवधारणामा आधारित हुन्छ त्यस्तै गरी दाताको दबाब स्वार्थ र अप्रत्यक्ष हस्तक्षेप रहन सक्छ भन्यो त्यस तर अन्तर्राष्ट्रिय सहयोग चाहिँ जोखिम केन्द्रित हुन्छ कहिलेकाहीँ जोखिम परेको बेला मात्रै सहयोग गर्ने हुन् त्यस्तै गरी अस्थिर प्रकृतिको हुन्छ सधैँ लगानी भइरहने होइन अल्पकालीन हुन्छ एकचोटि भूकम्प गएको बेला गरिने सहयोग चाहिँ अन्तर्राष्ट्रिय सहयोग हो त्यो सहायता होइन त्यस्तै सामान्यतया निशर्त हुन्छ जस्तै अन्तर्राष्ट्रिय सहायता चाहिँ के हुन्छ भन्दा सशर्त हुनसक्छ केही न केही शर्तहरू हुनसक्छन् भने यो चाहिँ निशर्त हुन्छ त्यस्तै जुनसुकै देश वा दात्री समुदाय दाताका रूपमा रहन सक्छन् जस्तै वैदेशिक सहायता गर्नलाई चाहिँ धनी देशहरू हुनुपर्छ भने यो चाहिँ जुनसुकै देशले गर्न सक्छन् सीमित अवधारणामा आधारित हुन्छ निस्वार्थपना र हस्तक्षेप रहित पनि रहने गर्छ यसर्थ निष्कर्षमा हामी हेर्न सक्छौँ राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा वैदेशिक सहायता लिने तथा यसलाई पारदर्शी बनाउँदै राष्ट्रिय बजेटमा समाहित गर्ने राज्यको नीति रहेको छ वैदेशिक सहायताको केसमा है। अब यसै गरी विनाशकारी भूकम्प कोभिड महामारी जस्ता विपज्जन्य घटनामा अन्तर्राष्ट्रिय सहयोग नेपालले पाउँदै आएको छ मुलुकको राष्ट्रिय आवश्यकताको सम्बोधन गर्न वैदेशिक सहायताको आवश्यकतालाई अस्वीकार गर्न सम्भव रहँदैन भने नेपाल एक्लैले विपज्जन्य घटनाको सामना गर्न सक्दैन त्यसैले वैदेशिक सहायता प्राप्ति र परिचालन गर्न विद्यमान नीतिको परिपालन गर्न अत्यावश्यक रहेको छ भनेर वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको कुरा यहाँनिर हेरौँ। अन्तर्राष्ट्रिय सहयोग खास गरी अल्पकालीन हो भने वैदेशिक सहायता चाहिँ दीर्घकालीन विकल्पहरू हुन्। अब हेरौँ प्रश्न नम्बर छ आजको लागि अन्तिम प्रश्न कार्बन व्यापारको परिचय दिनुहोस् अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो नेपालमा कार्बन व्यापार परियोजनाका सम्भाव्य क्षेत्रहरू पहिचान गर्दै कार्बन व्यापारका चरणहरू उल्लेख गर्नुहोस् भनेर कार्बन व्यापारको परिचयमा कार्बन व्यापार गर्न पाउने कोटाको व्यापार हो त्यस्तै अधिकतम कार्बन उत्सर्जन गर्ने मुलुकले प्राप्त गरेको कार्बन उत्सर्जनको अधिकार भन्दा पनि सजाय हो यो धेरै कार्बन उत्सर्जन गर्ने मुलुकले प्राप्त गरेको कार्बन उत्सर्जनको सजाय जस्तो हो र न्यून कार्बन उत्सर्जन गर्ने मुलुकले प्राप्त गरेको क्षतिपूर्तिको अधिकार हो खास गरी कम कार्बन उत्पादन गर्ने देशले चाहिँ क्षतिपूर्ति स्वरूप पैसा पाउँछन् लगानी पाउँछन् त्यही नै कार्बन व्यापार हो सन् 1960 रोनाल्ड कोएसले प्रदूषण व्यापारका नाममा अगाडि सारेको अवधारणा हो सन् 1977 जापानको क्योटो सहरमा भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन क्योटो प्रोटोकल पारित भएसँगै कार्बन व्यापारको अवधारणा संस्थागत र आधिकारिक भएको हो क्योटो प्रोटोकलले सुरु गरेको हो यो कार्बन व्यापार विश्वका औद्योगिक राष्ट्रहरूले हरित गृह ग्यास उत्सर्जनको 70% हिस्सा ओगटेकोमा नेपालको हिस्सा जम्मा 0.027% रहेको छ भनिसकेपछि कार्बन व्यापार चाहिँ जसले सबैभन्दा कम कार्बन उत्सर्जन गर्छ नेपाल जस्ता राष्ट्रहरू जसले कम कार्बन उत्सर्जन गर्छन् जहाँ जङ्गलको मात्रा बढी छ फ्याक्ट्रीहरूको मात्रा कम छ ती राष्ट्रहरूले कार्बन कम उत्सर्जन गरे बापत रकम पाउँछन् त्यही नै कार्बन व्यापार हो अनुसूचीमा समावेश भएका 38 राष्ट्रहरूले कार्बन उत्सर्जन कटौती गर्नुपर्ने बाध्यकारी व्यवस्था क्योटो प्रोटोकलमा रहेको थियो 38 राष्ट्रले घटाउनुपर्छ भनेको थियो भनेपछि ती राष्ट्रहरूले पैसा तिर्ने हुन् प्रति टन $5 दरले कार्बन खरिद गर्न विश्व ब्याङ्क सहमत भएको अवस्था छ प्रति टन कार्बन बराबर $5 चाहिँ तिर्नुपर्छ अब यो चाहिँ क्यालकुलेट गरिन्छ खास गरी कुनै पनि राष्ट्रले कति कार्बन उत्सर्जन गरेको छ र कति कार्बन बचाएको छ भन्ने पनि हुन्छ
कार्बन व्यापार परियोजनाका सम्भाव्य क्षेत्रहरु जस्तै ऊर्जामा लगानी हुन सक्छ, वन जंगलमा, यातायातमा लगानी गर्दै हुन सक्छ, उद्योगमा, फोहोर मैला व्यवस्थापनमा लगानी गरेर कार्बन व्यापार परियोजना बढाउन सकिन्छ भन्ने। जस्तै कार्बन व्यापारका चरणहरूमा तयारी चरण, त्यस्तै लगानी वा कार्यान्वयनको चरण र भुक्तानीको चरण हुन्छ। तयारी चरणमा कार्बनको आधार तह मापन गर्ने, अघि हामीले भनेका थियौँ प्रति टन $5 दरले भनेछ भने कार्बनको आधार तह कति छ, कति बेच्न सकिन्छ त्यो हेर्ने। त्यस्तै गरी नीति नियम र कार्यान्वयन गर्नलाई कार्यक्रमहरू बनाउने, त्यस्तै अन्तर्राष्ट्रिय निकायसँग सम्झौता गर्ने। त्यस्तै दोस्रोमा लगानी वा कार्यान्वयनको चरण भन्छ, सम्झौता अनुसार कार्बन उत्सर्जन न्यूनीकरण वा कार्बन सञ्चिति बढाउने कार्यक्रमहरू सञ्चालन गर्ने, र अन्तिम भुक्तानीको चरणमा घटेको कार्बन उत्सर्जन वा बढेको कार्बन सञ्चितिको मापन गरी सो बापत रकम भुक्तानीको दावी गर्ने भन्यो। निष्कर्षमा नेपालको संविधानको अनुसूचीमा कार्बन व्यापारलाई सङ्घको अधिकार सूची अन्तर्गत राखिएको छ। नेपालमा नवीकरणीय ऊर्जा सम्बन्धी 8 कार्बन परियोजना UNFCCमा दर्ता भएको, कार्बन व्यापारका लागि 7 कार्यक्रम अगाडि सारिएको तथा रेड कार्बनयन केन्द्रले कार्बन बिक्री प्रक्रिया अन्तिम चरणमा पुर्याउने स्थिति रहेको छ। यो अवधारणाले विकसित राष्ट्रको हालीमुहाली नरहन गए विकासोन्मुख मुलुकको प्राकृतिक अधिकारको हनन भएको भने आलोचना गर्ने गरिएको भए तापनि नेपालले कार्बन व्यापारको माध्यमबाट आर्थिक लाभ हासिल गर्न अपरिहार्य रहेको छ भनेर यसलाई समाप्त गर्न सक्छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथसाथै यो हरेक आइतबार प्रस्तुत हुने, राजधानी दैनिकमा प्रस्तुत हुने खण्ड तारा प्रसाद ओलीले तयार गर्नुभएको हो। आजको खण्ड सहायक न्यायाधिवक्ता शाखा अधिकृत हुनुहुन्छ उहाँ महान्यायाधिवक्ताको कार्यालयमा, उहाँलाई पनि या राजधानी दैनिकलाई पनि विशेष धन्यवाद। यहाँको समय निरन्तर अध्ययनमय बनिरहोस्। हाम्रो भेट फेरि अर्को भिडियोमा यसै गरी हुने नै छ।